साथीहरु आज हामी भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस जसले आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ 1993 दक्षिणा मुभीदेखि आफ्नो पहिलो डेब्यू गर्नुभएको थियो। उहाँ चाहिँ एक्ट्रेस हुनुमा धेरै ठुलो हात चाहिँ डाइरेक्टर तुलसी खिम्रेको रहेको थियो। आज हामी यस भिडियोमा निरुता सिंहको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। साथै निरुता सिंहले आफ्नो पहिलो मुभीको डेब्यू केदेखि गर्नुभएको थियो, साथै उहाँको लास्ट मुभी के थियो, साथै उहाँको सुपरहिट ब्लकबस्टर मुभीको नाम के हो, त्यो सबै डिटेलिङ बताउनेछौँ। त्यही भएर तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकबिन स्वागत छ तपाईँलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल विकास अफिसियलमा। आज हामी यस भिडियोमा 90sको टप एक्ट्रेस निरुता सिंहको लाइफस्टाइलको बारेमा चर्चा गर्नेछौँ। अब हामी भिडियोलाई ढिलो नगरी निरुता सिंहको लाइफस्टाइल तर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ निरुता सिंह, भने उहाँको निकनेम रहेको छ निरु। निरुताको डेट अफ बर्थ रहेको छ 12 अगस्त 1972 र अहिले 2023 अनुसार उहाँ चाहिँ 50 इयर्स पुगिसक्नु भइसकेको छ। निरुता सिंहको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दार्जिलिङ वेस्ट बेङ्गलमा जन्मिनु भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ कहिले दार्जिलिङ कहिले काठमाडौँमा बस्नुहुन्छ। निरुता सिंह नेसनलिटीले चाहिँ इन्डियन हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। निरुता सिंह प्रोफेसनली एउटा एक्ट्रेस मोडल साथै इन्टेरियर डिजाइनर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस निरुता सिंहको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च, पनि उहाँको वेट रहेको छ एप्रोक्स 55 किलोग्राम। आई कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ। निरुता सिंहको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री, भने उहाँले आफ्नो कलेजको पढाइ चाहिँ सेन्ट जोसेफ कलेज दार्जिलिङमा पढ्नुभएको थियो। आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस निरुता सिंहको करियरको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, निरुता सिंहले आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ 1993 दक्षिणा मुभीदेखि गर्नुभएको थियो। उहाँको पहिलो मुभी खासै चलेन। त्यसपछि उहाँले 2001 दर्पण छाया मुभी गर्नुभएको थियो। उहाँको अपोजिट एक्टर दिलीप रमाजी हुनुहुन्थ्यो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। निरुता सिंह एक्ट्रेस हुनुमा ठुलो हात चाहिँ डाइरेक्टर तुलसी घिमरेको रहेको छ। तुलसी घिमरेको धेरै भाग फिल्ममा हामी निरुता सिंहलाई देख्न सक्छौँ। निरुता सिंहले चाहिँ अहिलेसम्म धेरै मुभिजहरू गरिसक्नु भइसकेको छ। साथै उहाँको पपुलर मुभीको नाम रहेको छ दक्षिणा, दुःख, दुई किनारा जस्तै सुपरहिट मुभीहरू रहेको छ। साथै उहाँलाई हामी पछिल्लो समयको क्याप्टेन र दालभात तरकारी जस्तै मुभीमा देख्न सक्छौँ। साथै निरुता सिंहले चाहिँ मुभी साथैसाथ डिजाइनरको काम पनि गर्नुहुन्छ। उहाँ चाहिँ डिजाइनर सिक्नुको लागि 2004 उहाँ चाहिँ इन्डिया जानुभएको थियो। त्यसपछि 2007 नेपाल फर्किएपछि उहाँले चाहिँ धेरै मुभिजहरू पनि गर्नुभयो, साथै यता डिजाइनरको कामहरू पनि गर्नुभएको थियो। साथै निरुता सिंहको हबिस भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै एक्टिङ मनपर्छ। निरुता सिंह चाहिँ एउटा एक्ट्रेस साथैसाथ एउटा राम्रो जज पनि हुनुहुन्छ। उहाँले चाहिँ डान्स च्याम्पियनमा जजको रूपमा पनि काम गर्नुभएको छ। साथै निरुता सिंहको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर साथै एकजना सिस्टर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर एक्ट्रेस निरुता सिंहको इन्कमको बारेमा चर्चा गर्नेछौँ। उहाँले एउटा मुभी बापत आफ्नो चार्ज कति लिनुहुन्छ त? दर्शकबिन, निरुता सिंहले 8-10 लाख रुपियाँ एउटा मुभीको फिस लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा निरुता सिंहसँग चाहिँ करिब 3-5 करोड रुपियाँ उहाँको कुल सम्पत्ति रहेको छ। यो थियो नेपालको पपुलर एक्ट्रेस निरुता सिंहको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँलाई यस भिडियो मन पऱ्यो च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। साथै मैले बनाएको भिडियोसँग केही छुटेको र गल्ती भएको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ। साथै हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनु होला।